बिहेको कार्यक्रम विधिपूर्वक नै चल्दै थियो। खाना खानेको लाइन लामै थियो। माइती पक्ष र हाम्रो पक्षका गरेर मान्छेहरूको भिड धेरै नै भइसकेको थियो। दुलाहा दाईका आफ्नै भाइ या भनौँ मेरा अङ्कलको छोरो मतिर आइरहेको थियो। महिनेर आएर भन्यो, दाई कहाँ हराउनु भयो? सालीहरूले जुत्ता लुकाइसके, जाउँ हिँड्नुहोस् दाईको जुत्ता लिन। म मुसुक्क हाँसेँ उसका कुराले, अनि भने, भाइ म खाना खाएर आउँछु, तिमीहरू कुरा गर्दै गर। हस् दाजु, यति भनेर ऊ हिँड्यो अनि म खाना खानको लागि लाइनमा टक्रिएँ। टाढैबाट सुने, 50,000 नभए जुत्ता दिइन्न। जन्ती पक्षकाले हाँस्दै रमाइलो गर्दै थिए। जन्ती पक्षको कुरा 10,000 भन्दा बढी नदिने, सालीपट्टिको अडान 50,000 नभए त हुँदै हुँदैन। हाँसो लाग्यो अनायासै। म त्यहाँ पुग्दा भाइ र केटी पक्षका गाउँकै साली पर्ने जुत्ताका लागि बार्गेनिङ गर्दै थिए। जन्ती पक्षलाई थाहा थियो साक्खै साली त छैनन् भन्ने कुरा। त्यही भएर नै केटा पक्षका बलिया देखिएका थिए यो केसमा। निकै टाटी थिइन् जुत्ता बार्गेनिङ गर्ने साली। कुरा नमिलेर हो कि भाइ र साली दुवैजना उभिए। भाइ मनेर आएर भन्यो, दाई तपाईँ नै हिँड्नुहोस् न। मैले भने नमान्ने भए सालीहरूले, कति छुच्चा रहेछन्। उसका कुरा सुनेर हाँसो लाग्यो अनि मैले नै भने, भो बाबै मलाई यो कुराहरूमा नफसा त। भाइले अनुहार बिगार्यो, चित्त बुझाउनलाई भयो नि, ल त नि दुःख नमान, म भन्छु त नि भनेर म हिँडेँ। ऊ पनि मेरो पछि पछि लाग्यो। दरो बिल्ला गरेछन् कि क्या हो, टाउको उठाएर पनि हेरिरहेको थिएन भाइले। सालीहरू त्यहीँ बसिरहेका थिए। म भाइलाई देख्ने बित्तिकै खिप्का छोडेर बिल्ला गर्न लागिहाले सालीहरूले। मलाई भाइको यो स्थिति देखेर निकै दया लाग्यो। सालीहरूका नाइके अनि भिनाजुका नाइके म आम्ने सामने भयौँ। नाइकेलाई देखेपछि मेरो होस उड्यो। शरीरमा करेन्ट लागे जस्तो भयो। शरीरभरिको रगत सबै अनुहारमा आएर जमिनमा झर्ला जस्तै भयो। रातो पिरो भएँ त्यो अनुहार हेरेको हेरै भएँ। यति राम्री थिएँ कि त्यो अनुहारबाट नजर हटाउनै मन लागेन। दिमागले सोच्न भ्याइसकेछ, साले त सपनामै छस्। अनुहारबाट आँखा हटाएर उता हेरेँ। सबैको नजर मैतिरै थियो। सोच्दै थिएँ कि केही बोल्छ सबिनले भनेर। बोल्न त के, एक शब्द पनि मुखबाट फुट्न सकिरहेको थिएन। म एक किसिमले लाटो भएको महसुस भयो। अचम्ममा परेँ। मेरो नजर राम्रो कि उनै राम्री, केही नबोलिकन गोडाबाट शिरसम्म निहाले। त्यो सुन्दरताको वर्णन कसरी गरौँ खै। कालो ब्लाउजमा ओरेन्ज कलरको साडी, मिलेको कालो लामो केस, कानमा टप, ठुला ठुला आँखा अनि आँखामा हल्का गाजल, ओठमा गुलाबी रङको लिपस्टिक अनि निधारमा सानो कालो टिका, कालै रङको स्यान्डल अनि हातमा टल्किने नेल पोलिस। श्रृङ्गारको नाममा त्यति धेरै मेकअप देखिएन फेसमा। नेचुरल ब्युटी। त्यो पहिलो नजर धेरै नै मेहनत अनि तपस्या गरेर पाएको जस्तो, झट्ट हेर्दा कोही कसैको नजर सायद त्यो अनुहारबाट ओझेल परोस्। तर सबैको नजरमा राम्री नहुन पनि त सक्छ ऊ। तर खै मेरो नजरमा ऊ मैले आजसम्म नदेखेकी स्वर्ग कि अप्सरा जस्तै थिए। 50,000 भन्दा त 1,000 नै कम हुन्न, कसैले सुरिलो आवाजमा भनेको सुने। उही रूपबाट मिलेको स्वर निस्केको रहेछ। ज्यादै रमाइलो महसुस भयो। भाइले 10,000 भन्दा 1 रुपियाँ बढी नदिने भन्दै ढिपी गरिरहेको थियो। म अक्क न बक्क परेँ। 10,000 भनौँ भने साली रिसाउने डर अनि 50,000 भनौँ भने भाइहरू नमान्ने डर। एकछिन सोचेर दुवै पक्षलाई 25,000 मान्न लगाएँ। तुला पक्षका तयार भए। तुलै पक्षका सालीहरू अझै पनि अनकन गरिरहेका थिए। निकै समयपछि नाइके राम्री सालीले हुन्छ भनिन् अनि 25,000 हातमा लिइन्। त्यो दृश्य कुनै फिल्मको भन्दा कम लागेन मलाई। हिरोइन भन्दा नि राम्री, खै कुनै शब्द सायदै बनेका छैनन् होला त्यो रूपको तारिफ गर्नको लागि। बिहेको कार्यक्रम विधिपूर्वक नै चल्दै थियो। खाना खानेको लाइन लामै थियो। माइती पक्ष र हाम्रो पक्षका गरेर मान्छे